8種類最低プレミアム最低カロリー22 years someone アディアパンガライトゥマニママライシクチャクバナラトゥミラバイシュイカリアチャタラヤマライバンネマライブブラアメリカアイブエゴユミロドスロバサプラバラテストロバサパカラグネチャモイレヨバンダガリコバサイマンサロルソガバネチュマラティンバササマンメロベースパナナナディノスメロカーメロジャグアリカティパナナディノステスパチハリタパレジュンカリアガディオンチャネパリバサコラギジャティタパレレシングアサガディオンチャテスマモファニヤーのサーカイガーのようなものです。You may have a negamate, I know. Ava Materi, Gradi Mater, we say, too. More ways are Chicago's July. Ye months were a bonibus for the Giron Sancho. Tabar and Irrationalus, Tapargo Pasari Ami Chong, Tapargo Press, Ma Ami Kadma Kantagara on this home. Mamatraina, me a Gijan at home, so Lamus and my son six up by Ramil Vitagato.たぱやろ、あさ、ジュングランワサ、テスコ、ドゥイグナボル、ディレミロ、プラットノレサ、エスマトカランウス。あば、ユカリクランコ、セロヘレソエダヘリ、カビタバノギ、パサンドのサイヨ、ハラバネ、アフネロ、ジメバリバラパラ、ジャノーディナ、アリカティ、ヘリスバッマン。キナハムサマスパネジストーンのパジラセンキナデリクランビバジトンサーモイレタネパリサマズエウタシストムホーバネプジャチュモングリジマソディパラオニガティモイレバナパジクラネパリSociety is a system, and we are all the elements of a system. And the scientific fact behind is if one element in a system disappears, all the other elements are affected. You are looking at the same.エタフュティアリウタアクザミアリウタトゥティアリウタシンダヘリモイレリサイアラコビタリヘケティアザヤシノスバネビザティブタラトゥコビタチェティアマバノラコビタサチシノスバレイナティケティハルパダレリコビタチェイナンキバーンダシリマティレチアタラペギティエティキナワンダ、トイレ、リサイラティアン、ヨストカビタ、バトンガのミルディナ。クシバイ、テキュー。ハタ、ハタ、アルカビタクレイ、チョトカビタ、アイガチュー。ハラ、サンチェバノンチョバネ、シルサクニジャニジャニディナバカチェナ、ハラオネ。ヤブソガマン、ヨカビタシェアバルジャンチュー。ハラ、チョリ。ティミレチョリティミレエティベラゲットウェルソンナブンノパティオチョリティミレエティベラゲットウェルソンナブンノパティオナブンノパティオドラスロールコチェラジョラマルカエラアマレチョリマアソパイタラマクルチエラガーバー・ラザカ・サイニック・ライス・ン・ピエラ、テイ・バサ・サスクリティ・ジョガウナ、ジンジー・ボク・コ・フカウナ、エクラ、ガナ・ゴー・ウタハ・ラ・チマルデイ、ティムロ・ハソ、ウルカウナ・パタマン・バンダ・ギラ・ヘラ、ジョガイ・カバサ・チョリ、ティムレ・ナ・ブルノ・バティブ。マーシディス・マイ・スパイス・ガル・ソネラ、
पिज्जा र बर्गर डकार्दै आज तिमीले छोरा म छोरा होइन नभन्नु पर्थ्यो। सम्पन्नतामा भौतिक ढङ्गमा सम्पन्नता भौतिक ढङ्गमा आफ्नो उमेर नमार्नु पर्थ्यो। गोठभरि गाई बिसौँ एकर जमिनमा सुन्तला र अलैँची लगाए आमाको ओठमा हाँसो फुल्न लागेको थियो। गैरी खेतमा धानका बाला झुल्न लागेको थियो। तिम्रो आज जस्तो विलासितामा रम्न तिम्री आमाले रीतिरिवाज सुम्पिएको भए धर्म र पहिचान बखुभित्र लुकाएको भए आजको तिम्रो वैभव र उत्तेजना माउ खोलामा बगिरहेको हुन्थ्यो। दागा बेलामा दैलोमा बाँधिएको हुन्थ्यो। चिराङबाट अमेरिका आइपुग्दा छोरा तिमीले आफ्नो परम्परा नबिर्सिनु पर्थ्यो र नबिर्सिनु पर्थ्यो ती काली लाग्दा ती शिविरका बास र टुङ्गो नहुने बिहान बेलुकाको गाँस। धन्यवाद। कविताको लागि धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब भने ढिला नगरिकन मैले अर्को कार्यक्रमलाई अगाडि बढाउनु गएँ। आज भने हामी तिनजना विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्नेछौँ। यहाँ विदेशी भूमिमा रहे नेपाली भाषा तथा साहित्यप्रति अमूल्य योगदान पुर्याउने हुने तिनजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यसमा मैले एकजना व्यक्तित्वको नाम लिएको छु, साथसाथै यसमा संस्थाको पनि नाम लिएको छु। विशेष गरी ओएचआरसी, मैले ओएचआरसीका विषयमा केही भन्नै पर्छ। हिन्दू धर्म तथा साङ्गठनिक सङ्गठन सन् 2013 जुलाई महिनाको 7 तारिक मध्य पेन्सिल्भेनियाको हेरिसबर्ग सहरमा भाषा तथा धर्म संरक्षण संस्कृति संरक्षण हेतु स्थापना भएको गैर मुनाफा संस्था हो। यस संस्थाले भाषाको संरक्षण हेतु 2015 सालदेखि नेपाली कक्षा सञ्चालन गर्दै आएको छ। हिन्दू धर्म तथा साङ्गीतिक सङ्गठनको स्थापना कालदेखि नै क्रमशः पदम रिजाल, यदुप्रसाद आचार्य, हाल तुलाराम नेपालले यस संस्थाको अध्यक्षता गर्दै आउनुभएको छ। यस संस्थाद्वारा सञ्चालित नेपाली शिक्षा कार्यक्रमलाई स्थापना कालदेखि नै निर्देशित गर्दै आउनुभएका श्री अभि न्युपानेको पनि उत्तिकै योगदान रहेको छ। हिन्दू धर्म तथा साङ्गीतिक सङ्गठनका भूतपूर्व अध्यक्ष श्री यदु आचार्य संस्था तथा नेपाली शिक्षा कार्यक्रमको समूहलाई प्रतिनिधित्व गरी त्रिवेणी साहित्य मञ्च विशेष गरी ओएचआरसीलाई हामी सम्मान गर्न गइरहेका छौँ। र सम्मानकै लागि म अगाडि ओएचआरसीका वर्तमान अध्यक्ष तुलाराम न्युपाने सरलाई अगाडि बोलाउन चाहन्छु र उहाँलाई सम्मान दिनका लागि वितरण गरिदिनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा त्रिवेणी साहित्य मञ्चका अध्यक्ष नवीन शर्मा भट्टराईलाई अगाडि बोलाउन चाहन्छु। आज भने सम्मान अलि अनौठो छ। कवि शिरोमणि लेखनाथ पौडेलकै तस्विर हामीले दिएर मायाको चिन्ह स्वरूप कवि शिरोमणि लेखनाथ पौडेलको तस्विर दिएर हामीले सम्मान गरेका छौँ। अब भने अर्का सम्मानित व्यक्ति हुनुहुन्छ, विशेष गरी भाषा र साहित्यका लागि मरिमेट्ने पहिलादेखि नै अहिलेसम्म डिसी क्षेत्रमा शिक्षा कार्यक्रमको निर्देशक रहे। विशेष गरी नेपाली भाषालाई उत्थान गर्ने संस्था खोलेरै बस्नुहुने आज यस कार्यक्रमका विशेष अतिथि पनि हुनुहुन्छ दीपक जन विश्वकर्मा। उहाँलाई अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली एजुकेसन एन्ड कल्चरल सेन्टर वासिङ्टन डिसी उहाँको संस्थाको नाम रहेको छ। हामीलाई आशा छ उहाँले हेरिसबर्ग क्षेत्रमा पनि यस्तै योगदान पुर्याउनु नै हुनेछ। अब भने मैले अर्को सम्मानित व्यक्तिको नाम लिनै पर्छ। उहाँ हुनुहुन्छ WUDG अन्डरग्राउन्ड रेडियो क्याम्पस कोलम्बसबाट हुनुहुन्छ र उहाँ नेपाली कार्यक्रम चलाउने
कार्यक्रम प्रस्तुतता मात्र नभइकन